नमस्ते भाई बहिनीहरु, म तिमीहरुको विकास दाई र आज चाहिँ म व्हाइट हाउस कलेजको बारेमा लिएर आएको छु। व्हाइट हाउसको प्लस टू तर्फको स्टुडेन्टहरूको लागि ल्याएको छु। प्लस टूमा चाहिँ हाम्रो व्हाइट हाउसमा के के पढाइ हुन्छ भन्दाखेरि चाहिँ साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज र ल चारैवटा पढाइ भइरहेछ प्लस टूमा चाहिँ। र हिमालयन व्हाइट हाउस कलेज चाहिँ कहाँनिर छ भनेर सोध्नुभयो भने त तिन कुने काठमाडौँतिर छ। र ल हेरौँ है त यसको अब सबै डिटेलहरू कुराहरू बुझौँ। त्योभन्दा पहिला म तपाईँहरूले एउटा सानो इन्फर्मेसन दिन चाहन्छु। हामीले एउटा अनलाइन ब्रिज कोर्स प्रिपरेसन ल्याएको छौँ होइन, यो चाहिँ अनलाइन बेस्ड हो र यसमा चाहिँ हामीले नाइन टेन्थको पुरै च्याप्टर्सहरू पढाएको छु। नाइन टेन्थको सबै च्याप्टर्सहरू पढाएको छु, इलेभेन टुवेल्भको पनि लिङ्क च्याप्टरहरू सबै पढाएको छु, पास्ट इयर क्वेसन जम्मै गराएको छु, एसओएस, बुढालीकण्ठ सैनिक, केएमसी, सिसिआरसी, प्रसादीको सबैको पास्ट इयर क्वेसन गराएको छु। तिसभन्दा बढी मोडल क्वेसन्सहरू छ सेन्ट जेभियर्सको, त्यसभन्दा बढी मोडल क्वेसन, दसभन्दा बढी सैनिक, एसओएस, बुढालीकण्ठको दसवटा छ होइन। त्यसपछि अरू पनि जति पनि कलेज छ नि, अरू जति पनि कलेज छ हो त्यसको चाहिँ सबैको एउटा चाहिँ कमसे कम छ। इङ्ग्लिसको स्योर सेट सेरिज आउँछ, इङ्ग्लिसको कसरी बिना रुल्स रटेर तपाईँले सल्भ गर्न सक्नुहुन्छ इङ्ग्लिस, त्यसको बारेमा पनि मैले सबै च्याप्टरको बिना रुल्स कसरी तपाईँले सबै अप्सन टिक हान्न सक्नुहुन्छ त्यो ल्याएको छु। 95% क्वेसन म्याथ्सको क्यालकुलेटर र ट्रिक्समा हुन्छ। मोर देन 20,000 क्वेसन्सहरू गराएको छु। लाइभ आउँछु म टाइम टु टाइम, लाइभ पनि आउँछु, मेनली सेन्ट जेभियर्सको लागि हो। प्राइस सोध्नुभयो भने 999 हो र हाम्रो लिन चाहनुहुन्छ भने ठ्याक्कै यसमा कल गर्दा हुन्छ। वाट्सएपको यो 9815726868 चाहिँ मेरो, यो चाहिँ वाट्सएप नम्बर हो मेरो, वाट्सएपमा पनि मलाई कल गर्दा हुन्छ या म्यासेज गर्दा हुन्छ। यति नै थियो भाइ बहिनीहरू होइन। र अब हामी कम्पलसरी सब्जेक्ट अब हेर्नु, यसमा के पढाइ हुन्छ भन्दाखेरि चाहिँ अब बायोलोजी, अब पहिला तपाईँले चाहिँ अब जस्तै कम्पलसरी सब्जेक्ट जस्तै इङ्ग्लिस, नेपाली, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स र सोसल, यो दुइटामा एउटा लिनु पऱ्यो तपाईँहरूले यो चाहिँ कम्पलसरी सब्जेक्ट भयो। अब तपाईँले बायोलोजी र फिजिकल त्यहाँ दुइटै ग्रुप रहेछ, बायोलोजी ग्रुप र फिजिकल ग्रुप दुइटै छ, यसको मतलब दुइटै स्टुडेन्टले पढ्न पाउने छ होइन यसमा चाहिँ। र बाह्रमा पनि त्यस्तै बायोलोजी र कम्प्युटर दुइटै ग्रुप छ। अनि अर्को कुरा यसमा चाहिँ टर्मिनल इक्जाम्सहरू भइरहन्छ, प्री बोर्ड इक्जाम्सहरू भइरहन्छ, त्यो चाहिँ यसमा चाहिँ एनबी एफिलेटेड रहेछ, सबै कलेज म्याक्सिमम् एनबी एफिलेटेड नै हो। इन्ट्री रिक्वायरमेन्ट तपाईँले के चाहिन्छ भन्दाखेरि चाहिँ बी प्लस या चाहिँ 2.8 भन्दा बढी जिपिए चाहियो। कुन कुनमा चाहिँ साइन्समा, म्याथमा, अप्सनल म्याथमा, इङ्ग्लिसमा, यिनीहरू चाहिँ 2.8 भन्दा बढी चाहियो। यसमा चाहिँ अप्सनल म्याथमेटिक्स चाहिँ कम्पलसरी छैन, अप्सनल म्याथमेटिक्स पढ्नै पर्छ भन्ने छैन, नपढे पनि हुन्छ। तपाईँले जसले अप्सनल म्याथमेटिक्स लिएको छैन त्यो स्टुडेन्ट आउँदा पनि यिनीहरूले लिन्छ। म्यानेजमेन्टको लागि चाहिँ तपाईँहरूले हेर्नुहोस् यहाँ कम्पलसरी सब्जेक्ट यिनीहरू छ, कम्पलसरी इङ्ग्लिस, कम्पलसरी नेपाली, एकाउन्टेन्सी, इकोनोमिक्स र म्याथमेटिक्स र सोसलमा एउटा चुज गर्नुपर्छ। इलेक्ट्रिक सब्जेक्ट्सहरू, इलेक्ट्रिक सब्जेक्ट्सहरूमा चाहिँ तपाईँले कुन कुन चुज गर्नुपर्छ, बिजनेस र होटल म्यानेजमेन्टमा एउटा र कम्प्युटर साइन्स, बिजनेस, म्याथमेटिक्स, मार्केटिङ र फाइनेन्समा एउटा, यिनीहरूमा यसरी तपाईँले ठ्याक्क चुज गर्न पाउनुहुन्छ सब्जेक्ट्सहरू। त्यसपछि कम्पलसरी सब्जेक्ट यहाँ लेखेकै छ, म्याथमेटिक्स र सोसल तपाईँले चुज गर्न पाउनुहुन्छ, टुवेल्थमा पनि त्यस्तै हो। अब छ तपाईँहरूको लागि फी स्ट्रक्चर कति छ भन्दाखेरि चाहिँ तपाईँको 11 क्लासको साइन्सको फी कति छ भन्दाखेरि चाहिँ 1,53,000 हो, 1,53,000 धेरै महँगो छ, यसमा पनि फी धेरै महँगो छ, तर यिनीहरूले धेरै डिस्काउन्ट गर्छ क्या, मलाई जहाँसम्म थाहा छैन एकदम डिस्काउन्ट गर्छ र म चाहिँ सकेसम्म रिकमेन्ड गर्दिनँ होइन यो कलेज चाहिँ। जस यति तपाईँले यति खर्च गर्न सक्नुहुन्छ भने योभन्दा बेटर हो ट्रिनिटी, किस्टहरू, योभन्दा बेटर हो, योभन्दा बेटरमा जाने कोसिस गर्नुहोस् होइन। एक त म्यानेजमेन्टतिर गयो भन्दाखेरि चाहिँ तपाईँ अरू कलेज पनि खोज्दा हुन्छ। अब यो चाहिँ मेरो सजेसन हो, तपाईँहरूले आफू पनि गएर रिसर्च गर्न सक्नुहुन्छ कुन पढ्दा राम्रो, त्यो त तपाईँहरूको विस हो। हेर्नुहोस् तपाईँले यसमा एडमिसन फी सुरुमा 20,000 बुझाउनुपर्छ, एनुअल फी 25,000, 30,000 ल्याब फी होइन, अनि ट्युसन फी चाहिँ 78,000 जति तपाईँको ल्याब फी, ट्युसन फी भयो। त्यस्तै म्यानेजमेन्टको चाहिँ म्यानेजमेन्टको कति छ भन्दाखेरि चाहिँ 1,17,000 छ तपाईँको, 1,17,000 तपाईँको त्यो के अरे म्यानेजमेन्टको फी छ। र कम्प्युटर ग्रुप लिएकोलाई चाहिँ सर्टेन अझै एमाउन्ट दिनुपर्छ होला, सर्टेन एमाउन्टको यसमा यो अलिक गल्ती गरेर रहेछ, यसमा सर्टेन एमाउन्ट अझै तपाईँको लगभग 19,000 जति तपाईँको लगभग छ, 19,000 कि 9,000 जति, यो दुइटामा एउटा छ है, म अलिक कन्फ्युज भइरहेको छु, यसमा अलिक गल्ती रहेको रहेछ। 1,17,000 चाहिँ यिनीहरूको फी भयो। यदि तपाईँले कम्प्युटर चुज गर्नुभयो भने चाहिँ कम्प्युटरको ल्याब फी तपाईँले तिर्नुपर्छ, सायद 9,000 हो। र ह्युमेनिटिजको लागि चाहिँ, ह्युमेनिटिजको लागि चाहिँ तपाईँको 1,17,000 मात्र फी छ ह्युमेनिटिजको लागि। र अरू तपाईँको योभन्दा एक्स्ट्रा के तिर्नुपर्छ भन्दाखेरि चाहिँ 2,000 भयो टर्मिनल इक्जाम्सको लागि, र तपाईँको ट्रान्सपोर्टेसन भयो 2,000 देखि 3,000 तपाईँको ट्रान्सपोर्टेसन फी भइहाल्यो। र योभन्दा बाँकी चाहिँ अब इभेन्ट फीहरू खोइ के लिन्छ यिनीहरूको थाहा भएन। होस्टेलको तपाईँको 13,500 भयो महिनाको, 13,500 एडमिसन गराउँदा 500 दिनुपर्छ, एनुअल फी 5,000 र होस्टेलको सेक्युरिटी डिपोजिट 5,000 गरेर 15,000 तपाईँले बुझाउनुपर्छ, जसमा तपाईँले 5,000 चाहिँ रिटर्न गरिदिन्छ जाने बेला होइन।
त्यसपछि पेमेन्ट कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँले 40% चाहिँ एडमिसनको टाइममा, त्यसपछि फर्स्ट नर्मल एक्जाममा 25%, हुन त यिनीहरूले 5,000 दिए पनि एडमिसन गरिदिन्छ, किनकि मैले मेरै एक दुईजना भाइहरू पनि पढिरहेको छ होइन, मेरो आफ्नो त होइन तर चिनेको भाइहरू पढिरहेको छ र उनीहरूले पनि एडमिसन गराउँदा लगभग 5,000 मात्रै एडमिसन गरिदिएको थियो, पछि पनि तपाईँले तिर्दा हुन्छ, यो चाहिँ भन्ने कुरा हो यिनीहरूको। त्यसपछि तपाईँले पुरै पैसा दिनुभयो भने एडमिसनमा त्यसमा 5% डिस्काउन्ट दिन्छ, तर नदिनुहोस् किनकि ब्याङ्कले मात्र, ब्याङ्कले पनि तपाईँको 10-12% इन्ट्रेस्ट दिइरहेको छ, किन 5% लागि किन जाने भनेर होइन। त्यसपछि स्कलरसिप तपाईँको पहिलो 100% पहिला 100 एडमिसन गर्नेलाई 60% अफ छ, यो सबै अफ चाहिँ ट्युसन फीमा मात्र हो है। ट्युसन फी कति छ, 78,000 छ, कति 78,000 छ साइन्सको लागि, 78,000 साइन्सको लागि छ। र अरू म्यानेजमेन्टको लागि कति छ भन्दाखेरि चाहिँ 72,000 छ, त्यस म्यानेजमेन्टको लागि 72,000 छ, म्यानेजमेन्टको लागि 72,000 छ होइन। त्यसपछि फर्स्ट एड 100 एडमिसन गर्नलाई 60%, स्कुल टपरलाई 60%, इन्ट्रान्स टपरलाई 5 स्टुडेन्टलाई 100% अफ। त्यसपछि 4 GPA ल्याएको छ भने 100% अफ, 3.6 GPAदेखि 4 GPA ल्याएको छ भने 75% अफ। यहाँ सबै दिएकै छ होइन, स्पोर्ट्स स्कलरसिप पनि छ, ट्यालेन्ट स्कलरसिप पनि छ, भन्नको लागि हो, यिनीहरू दिँदैन होइन खासै। मार्जिनलाइज अन यो जस्तै तपाईँ गभर्मेन्ट स्कुलहरू पढ्नु भएको छ भने चाहिँ तिनीहरूले एनइबी स्कलरसिपमा पनि ट्राई गर्दा हुन्छ, एनइबी स्कलरसिपमा चाहिँ तपाईँहरू लगभग 30-35,000 पुरै 11 वा 35,000 पुरै 12 क्लियर हुन्छ तपाईँहरूको। त्यही भएर यिनीहरू हेर्नुहोस् यहाँ लेखिदिएकै छ ट्युसन फीमा मात्र छ भनेर। तपाईँले सबै फी स्ट्रक्चर बुझ्नुभयो होला, यसमा सबै फी स्ट्रक्चर मैले भनिसकेको छु, होस्टेल तोस्टेल सबैको होइन, ट्रान्सपोर्टेसन पनि छ। अब ट्रान्सपोर्टेसनको फी चाहिँ तपाईँको ठाउँ अनुसार हुन्छ, कति टाढा जानुहुन्छ त्यो अनुसार। लोकेसन तिनकुनेमा छ होइन, इमेल गर्दा हुन्छ, तपाईँले कलेजसँग पनि फोन गरेर सोद्धा हुन्छ, केही तपाईँले चाहियो भने म्यापमा पनि दिएको छ कहाँनिर छ भनेर। यति कुराहरू थियो भाइ बहिनीहरू, सबै कुरा मैले लगभग भनिसकेको छु। थ्याङ्क यू एभ्रीवन, ल बाई।